नमस्कार। आलीदेखि थालीसम्म गोरदेखि ओठसम्म आवाज बिनको आवाज यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध सामग्रीहरूको साथमा यहाँहरू बाज उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला यो यहाँहरूलाई सुरुवातमै आग्रह गरेका छौँ। हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र हामीले त्यो विषयमा प्रवेश गरिसके पछाडि त्यो विषयलाई खोजिसके पछाडि त्यसमा प्रश्नसँग यहाँहरूलाई बुझाउने भने प्रयास हामीले गरेका छौँ र अत्यधिक मात्रामा यहाँहरूले मन पनि पराउनु भएको छ यो विषय र विभिन्न यहाँहरूका जिज्ञासा समस्याहरू अथवा यहाँहरूका कुनै पनि गुनासाहरूलाई हामीले अरू कार्यक्रमहरूबाट पनि सम्बन्धित ठाउँमा पुर्याउने अथवा त्यसको बारेमा सही सत्य तथ्य बुझ्ने प्रयासमा पनि हामी रहेका छौँ। हामीले कृषि कर्जाको विषयमा अलिकति सहुलियत हुने अवस्था हो भनेर धेरैले सोध्नु भएको छ। एक दुई दिन पछाडि हामीले यो विषयमा पक्कै पनि उठाउनेछौँ र हामीले यो विषयमा पनि यहाँहरूलाई थप छर्लङ्गै बनाउने प्रयासमा हामी रहन्छौँ र बिमाका कुराहरू पनि उठिराखेका छन् र बिमाको कुरामा पनि कति प्रतिशत चाहिँ सरकारले बेहोर्ने भन्ने कुरामा पनि धेरै किसानहरूको कन्फ्युजन अनियोल छ। जुन 75% चाहिँ सरकारले बेहोर्ने र 25% चाहिँ लगानी चाहिँ किसानले गर्नुपर्ने भन्ने खालका प्रावधान थियो र अझै कुनै कुनै ठाउँहरूमा चाहिँ 90%सम्म चाहिँ जुन सरकारले बेहोर्ने भन्ने खालका कुराहरू पनि आइराखेको छ। यस विषयमा पनि हामीले केही दिन पछाडि यहाँहरूलाई थप प्रश्नसँग जानकारी गराउनेछौँ। हामीले नेपालमा अत्यधिक मात्रामा खपत भएका र आयात भएका यस्ता बालीहरूलाई अलिकति उजागर गर्दै सम्भावना कुराहरू पनि हामी खोजिराखेका छौँ। यस अन्तर्गत हामीले नेपालमा मसलाजन्य बालीको अग्रपङ्क्तिमा र हरेक नेपालीको भान्सामा बिहान बेलुका प्रयोग हुने जुन मसला बालीको अग्रपङ्क्तिमा आउने हामीले प्याजको कुरा गरिसकेका छौँ। यति बेला हामी लसुनको कुराकानी गर्ने प्रयासमा हामी रहेका छौँ। प्याजको मूल्य आकाशिँदा निकै चर्चा पाएको थियो सामाजिक सञ्जालहरूमा पनि र प्याजको मूल्य अलिकति घट्दै गएको बेलामा फेरि पनि लसुनको मूल्य बढेको पनि अवस्था रह्यो र लसुनको मूल्यसँग भन्दा पनि हामीले नेपालमा सम्भावना छ, खेती गर्न सक्ने आधार पनि छ। यद्यपि हामी लसुनमा पनि आत्मनिर्भर बन्न सकिराखेका छौँ। धेरैको आयात हुने गरेको छ। हामीले अघिल्लो आर्थिक वर्षको जुन 6 महिनाको तथ्याङ्कलाई आधार मानेर चाहिँ भारत र चीनबाट आएको तथ्याङ्कलाई हामीले रिपोर्टमा पनि भनेका छौँ र हामीले नेपालमा खेती गर्न सक्ने सम्भावित क्षेत्रमध्येमा लसुन बाली पनि हो र लसुनलाई हामीले अलिकति व्यावसायिक रूपमा थप प्रवर्धित गर्न सक्यौँ भने चाहिँ लसुनमा हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने खालका कुराहरूलाई पनि जोड्ने प्रयास गरिराखेका छौँ। अर्को कुरा, लसुनलाई हामीले स्वास्थ्यसँग पनि जोड्न सक्छौँ। धेरै फाइदाजन्य हाम्रो स्वास्थ्यको लागि पनि निकै फाइदा रहेको लसुनको अपरिहार्यता, प्रयोग, उपभोग र हामीले उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुराहरू र किसानलाई साँच्चीकै व्यावसायिक बनाउने कुराहरूमा के कुराहरूमा कमजोरी छ र हामीले के गर्न सकिन्छ भन्ने खालको कुरालाई आज हामीले रोज्ने प्रयास गरेका छौँ। आज हामीले यसका जानकार व्यक्ति र केही विज्ञहरूसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीले कार्यक्रमको सुरुवातमा हिजो अस्ति जसरी नै हामीले रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामीले वरिष्ठ बागवानी विज्ञ पुष्कर आचार्यसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। त्यसगरी हामीले तरकारी बाली विकास केन्द्र खुमलटारका बागवानी अधिकृत डोलराज पाण्डेसँग पनि हामी कुराकानी गर्ने प्रयासमा रहेका छौँ भने हामी वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथकीसँग पनि यो विषयमा पक्कै पनि कुराकानी गर्नेछौँ। कार्यक्रममा हामीले भनेका छौँ एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट सँगसँगै यहाँहरूले धेरै कुराहरू जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ मानव स्वास्थ्यको लागि र हामी कति चाहिँ आयात गरेका रहेछौँ भन्ने खालको सन्देशमूलक विशेष रिपोर्ट हामीले यहाँहरू समक्ष राख्ने प्रयास गरेका छौँ। यो रिपोर्ट सुन्छौँ, रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ। हामीसँगै रहनुहोला। लसुन, गार्लिक र हिन्दी प्रभावित क्षेत्रहरूमा लहसुन पनि भनिने एलाइन्स परिवारमा पर्ने प्याज प्रजातिको मसला हो। यसको नजिकका अरू प्रजातिहरू प्याज, छ्यापी आदि रहेका छन्। परापूर्व कालदेखि नै लसुन पकवान र औषधिको रूपमा प्रयोग हुँदै आएको छ। लसुनका पोटीहरू मिलेर बनेको दानो यसको बिरुवाका सबैभन्दा बढी प्रयोग हुने भाग हो भने पात समेत प्रयोग हुने गरेको छ। एक पोटी मात्र फल्ने लसुन बाहेक अरू लसुनका दानामा धेरै पोटीहरू हुन्छन्। पोटीहरू काँचो वा पकाएर खाइन्छ वा औषधिको रूपमा प्रयोग गरिन्छ। यसको स्वाद परपराउने हुन्छ तब मात्र पकाइन्छ। यो केही गुलियो र स्वादिलो हुँदै जान्छ। यसको पात जमिनमुनि रहेको काण्ड अर्थात् पोटी र फूल पनि खान योग्य हुन्छ। लसुनमा एन्टिअक्सिडेन्ट पाइने हुनाले यो निकै लाभदायक छ। नेपाली लसुनको बजार चिनिया लसुनले ढाकेको छ। नेपालमा सिजनमा मात्रै लसुनको उत्पादन हुने र उत्पादित लसुन पनि पर्याप्त नभएकाले चिनिया लसुन अत्यधिक मात्रामा आयात हुने गरेको छ। लसुनको व्यावसायिक उत्पादन तथा व्यावसायीकरण हुन नसकेको जानकारहरू बताउँछन्। आयात बढ्नुको कारण अहिलेसम्म परम्परागत किसिमले लसुनको खेती भइरहेको र हाल मुलुकमा घरियासी
प्रयोजनका लागि मात्रै लसुनको उत्पादन हुने गरेकाले नै अब यसलाई व्यावसायिक बनाउन आवश्यक छ। नेपालमा खपत हुने लसुनको ठूलो हिस्सा चीनबाटै आयात हुने गरेको वनसार विभागको तथ्याङ्कले देखाउँछ। चालु आर्थिक वर्षको अर्थात् 2076-77 को चालु आर्थिक वर्षको 6 महिना अर्थात् पुस महिनासम्म चीनबाट 16,01,98,000 रुपैयाँ बराबरको 15,96,096 किलो लसुन आयात भएको तथ्याङ्क छ। चीनबाट हुने उक्त आयातको परिमाण भारतबाट हुने आयातको तुलनामा 6 गुणा बढी हो। अर्थात् चालु आर्थिक वर्षको 6 महिनामा भारतबाट 25,60,000 रुपैयाँ बराबरको अर्थात् 16,679 किलो लसुन आयात भएको भन्सार विभागले जनाएको छ। जोर्नीको दुखाइ कम गर्ने औषधिको रूपमा पनि लसुनलाई नै लिने गरिन्छ। यसरी परम्परागत घरेलु औषधिको रूपमा तथा आयुर्वेद औषधिको रूपमा प्रयोग हुँदै आएको लसुनमा औषधि गुण हुन्छ भन्ने कुरा एलोपेथिक विशेषज्ञहरू पनि बताउने गरेका छन्। यसै कारणले गर्दा चिकित्सकले बिरामीलाई सन्तुलित भोजनको बारेमा सल्लाह दिँदा खानामा लसुनको प्रयोग फाइदाजनक हुने बताउने गरेका छन्। लसुन सेवन गर्दा शरीरमा भिटामिन ए, बी तथा सी का साथै आयोडिन, आइरन, पोटासियम, क्याल्सियम तथा म्याग्नेसियम जस्ता खनिज तत्त्वहरू पनि पर्याप्त पाइन्छ। कोलेस्ट्रोलको समस्याबाट पीडित भएका मानिसहरूको लागि लसुन सञ्जीवनी बुटी सरह नै हुन्छ भन्दा फरक नपर्ला। दिनहुँ लसुनको सेवन गर्दा रगतको कोलेस्ट्रोल मात्रा 12% सम्मले कम हुन्छ। लसुनले नसा भित्रै रगत जम्ने तथा बाक्लो रगत हुने समस्याबाट पीडित भएकाहरूको समेत निकै फाइदा गर्ने गरेको छ। यसले रगत पातलो बनाउने र रक्त प्रवाह सुचारू गर्नमा पनि मद्दत गरेको छ। दमका रोगीहरूको लागि पनि लसुन औषधि मान्न सकिन्छ। 30 मिलिमिटर दुधमा लसुनका 5 केस्रा उमालेर दिनहुँ खानाले सुरुवाती अवस्थाका दमका रोगीलाई निकै फाइदा पुग्छ। अदुवा मिसाएको चियामा लसुनका केस्रा मिसाएर खानाले पनि दमका रोगीलाई फाइदा हुन्छ। साथै क्षय रोगीका लागि समेत लसुनको सेवन फाइदाजनक छ। लसुनमा एन्टिबायोटिक औषधि जस्तै गुण हुने र यो कीटाणु नाशक हुने भएकाले पनि क्षयरोगका कीटाणुलाई समेत नष्ट गर्ने बताइन्छ। सरसोंको तेलमा लसुन पकाएर उक्त मिश्रणले मालिस गर्नाले शरीरको विभिन्न भागको दुखाइ कम हुन्छ। लसुनमा भिटामिन सी हुने हुनाले यसको स्कर्बी नामक रोगबाट समेत बचाउँछ। लसुनले कब्जियतको समस्या पनि टाढा भगाइदिन्छ। सुन्निएको जोर्नी दुख्ने खोकी जस्ता समस्याको उपचारमा पनि लसुन लाभदायी हुन्छ। चिसोका कारण अपच भएर पेट ढाडिएको छ भने लसुन पोलेर खानुहोस्, त्यसले चिसो र अपच पनि हटाइदिन्छ। दिनहुँ एकपट्टि लसुन खानासँगै खानाले वायु विकार हटाउनमा पनि उत्तिकै महत्त्व हुन्छ। नेपाली भान्सामा दैनिक खपत भइरहेको परनिर्भरता बढिरहेको परिप्रेक्ष्यमा लसुनको व्यावसायिक खेतीको मिसन कार्यक्रम आवश्यक छ। अदुवा, अलैँची लगायतका कृषि उपजहरूलाई केन्द्रीय स्तरको कार्यक्रमले समेटेको भए पनि लसुनलाई भने समेटेको छैन। मुलुकभर विभिन्न पकेट क्षेत्र छुट्याएर किसानलाई अनुदान दिई व्यावसायिक लसुन खेतीतर्फ आकर्षित गरी उत्पादित लसुन सञ्चय गरेर राख्न शीत भण्डारको पनि व्यवस्था गर्ने हो भने साँच्चै नै लसुन खेतीले सार्थकता पाउनेछ। कृषि विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले लसुनको चर्चा सहितको विशेष रिपोर्ट यहाँहरूमा आज राखेका थियौँ। धेरै जानकारीहरू यहाँहरूलाई प्राप्त पनि भयो होला। लसुनको सम्भावनाको कुराहरू गर्दा नेपालका धेरै ठाउँहरूमा लसुन उत्पादन भइ पनि राखेको छ। यद्यपि घरियासी प्रयोजनको लागि भएको लसुनले चाहिँ हाम्रो माग धान्न नसकेको यथार्थ हामी सँगै छ। हामीले धेरै आयात गरेका छौँ भन्ने खालको रिपोर्ट सहितको तथ्याङ्क जुन हामीले राखेका थियौँ, रिपोर्टमा पनि राखेका थियौँ, यहाँहरूले पक्कै पनि ध्यान दिएर सुन्नुभएको थियो होला। र हामीले लसुनको खेती गर्न सक्ने ठाउँहरू कस्ता कस्ता रहेका छन् र हामीले व्यावसायिक लसुन खेती गर्दा कति आम्दानी हुने रहेछ, हामीले केही रोपनीको कुरा अथवा कति क्षेत्रफल अनुसार कति फाइदा हुन्छ भन्ने विषयमा पनि आज हामीले यो विषयलाई उठाउने प्रयास गरेका छौँ। धेरै किसानहरूको नजर नपुगेको बाली तर अत्याधिक मात्रामा नेपालीहरूको भान्सामा प्रयोग भएको बाली लसुनलाई हामीले आज कस्तो छ अवस्था भन्ने खालको कुराहरूमा हामीले जुन तथ्याङ्क सहितको रिपोर्टमा भनेका छौँ। आयातको दर दिन प्रतिदिन बढेको अवस्था पनि हो र हामीले मित्र राष्ट्र चीनबाट लसुन धेरै ल्याउने गरेका छौँ र भारतबाट पनि केही मात्रामा आउने गरेको छ। जुन हामीले अगाडि रिपोर्टमा पनि भनेका थियौँ, करिब 6 गुणा चाहिँ बढी चाइनाबाट आउने गरेको छ। र हामीले नेपालमा उत्पादन गर्न सकिने आधार छ कि छैन भन्ने खालका कुराहरू यति बेला सन्दर्भ जोडिराखेका छौँ। केही बालीहरू नेपालमा उत्पादन गर्न सकिने आधार हुँदाहुँदै पनि लागत मूल्य निकै महँगो पर्ने हुनाले पनि अन्य देशको भारत लगायत तेस्रो मुलुकसँग प्रतिस्पर्धा गर्नलाई निकै गाह्रो भएको हुनाले पनि आयात हुनु स्वाभाविक हुन सक्छ। यद्यपि लसुनमा चाहिँ के छ यो विषयमा हामीले बुझ्ने प्रयास गरेका छौँ। यसका जानकार विज्ञ व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। लसुन बालीको सिजन रोप्नेदेखि लिएर कस्तो खालको हावापानी, कस्तो खालको माटो र हामीले लसुन रोप्ने बेलादेखि
भण्डारण गर्ने बेलासम्म बजारमा उपभोक्तासम्म पुर्याउने बेलासम्म चाहिँ के कुराहरूमा ध्यान दिनुपर्छ? हामीले यो कुरा व्यावसायिक रूपमा वास्तवमा अरू किसानहरूले सुरुवात गरे भने चाहिँ नेपालमा बजार छ कि छैन भन्ने खालको सन्दर्भ पनि आज हामीले कार्यक्रममा यहाँहरूलाई बुझाउने प्रयास गरेका छौँ। पक्कै पनि यहाँहरूले कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला, यो यहाँहरूलाई सुरुवातमै आग्रह पनि गरेका छौँ। हामीले अगाडि पनि भनेका छौँ, हामीले वरिष्ठ बागवानी विज्ञ पुष्कर आचार्यसँग हामी कार्यक्रमको सुरुवातमा कुराकानी गर्दैछौँ। हामीले उहाँलाई टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। हामी त्योभन्दा पछाडि अन्य व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्छौँ र यो विषयमा हामीले केही दिन पछाडि अरू मसला बालीहरूको सँगै यो जोडिएको जुन लसुनलाई चाहिँ जुन केन्द्रीय स्तरको कार्यक्रमले चाहिँ त्यति समेट्न सकेको छैन भन्ने कुरा आइराखेको छ। यो कुरा यथार्थ पनि हो, हामीले अगाडि रिपोर्टमा पनि भनेका थियौँ र यसलाई पनि अलैँची त्यसै गरी प्याज लगायतका अन्य मसला बालीहरू जसरी नै यसलाई पनि समेट्नु पर्यो। हामीले धेरै आयात पनि गरेका छौँ, हाम्रो प्रयोग पनि दिन प्रतिदिन बढेकै अवस्था पनि हो र हरेक नेपालीको भान्सामा चाहिँ लसुन पुगेको पनि छ। त्यसैले अत्यधिक मात्रामा खपत भइराखेको यो बालीलाई पनि एउटा केन्द्रीय सरकारबाट सङ्घीय सरकारबाट पनि अलिकति नजरअन्दाजले हेर्नु पर्यो भन्ने खालको आग्रह पनि हामीले पक्कै पनि यो विषयलाई सम्बन्धित व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्छौँ। यद्यपि आज चाहिँ हामीले सम्भावना कुराहरू नै खोज्ने प्रयास गरेका छौँ। लसुन खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू र कुन कुन ठाउँमा चाहिँ लसुन हुन्छ र लसुनको उत्पादनदेखि उत्पादकत्व वृद्धि गर्ने कुरादेखि लिएर भण्डारणसम्मको कुराहरूमा के कुराहरूमा सावधानी हुनु आवश्यक छ र व्यावसायिक रूपमा लसुन खेती गर्दा कतिको फाइदा छ भन्ने विषयमा पनि हामी केन्द्रित हुँदै प्रयासमा हामी रहेका छौँ। र यति बेला हामीले टेलिफोन गर्ने प्रयास गरिराखेका छौँ। हामीले पुष्कर आचार्यसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ, उहाँलाई टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। त्योभन्दा पछाडि हामीले तरकारी बाली विकास केन्द्र खुमलटारका बागवानी अधिकृत डोलराज पाण्डे उहाँलाई पनि टेलिफोन गर्ने प्रयास हामी गरेका छौँ। त्यसरी हामीले डाक्टर केदार बुढाथोकीसँग पनि हामी कुराकानी पक्कै पनि गर्छौँ। वरिष्ठ बागवानी विज्ञ हुनुहुन्छ, यो विषयमा हामी पक्कै पनि उहाँहरूसँग कुराकानी गर्छौँ। र हामीले राष्ट्रिय आलु तरकारी तथा मसला बाली केन्द्र किर्तिपुरका प्रमुख चाहिँ भर्खरै मात्रै अवकाश हुनुभएको छ। अहिले निमित्तको रूपमा चाहिँ त्यहाँ सुरेश सर हुनुहुन्छ। हामीले उहाँसँग चाहिँ केही दिन पछाडि पक्कै पनि कुराकानी गर्छौँ। उहाँसँग मैले अफियरमा चाहिँ कुराकानी गरेको थिएँ, केही दिन पछाडि यो विषय पक्कै पनि उठाउँला भन्ने जानकारी उहाँले मलाई गराउनु भएको थियो। सूर्य बराल हुनुहुन्छ र यति बेला हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते, थ्याङ्क यू। हेलो हेलो डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते डाक्टर साहब, आज हामीले नेपालमा आयात हुने मसला बालीमा अग्रपङ्क्तिमा आएको लसुनको चर्चा गरिराखेका छौँ। समग्र रूपमा लसुनको सम्भावना हामीले खोजिराखेका छौँ। डाक्टर साहब, लसुनको अहिलेको अवस्था कस्तो छ? यहाँको आकलनमा लसुन आयात भएको कुरा त हामीले रिपोर्टमा पनि भनेका छौँ। लसुनको समग्र अवस्था कस्तो लाग्छ डाक्टर साहब यहाँलाई? होइन, अब लसुन के छ भने अब 15-20 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा हामीले तुलना गर्ने हो भने 15-20 वर्ष अगाडि हामीले आफूले उत्पादन गरेको आफ्नै देशमा उत्पादन भएको लसुनले हामीलाई पुग्नको हुन्थ्यो है। हजुर। अब अहिले आएर पनि हाम्रो धेरै लसुन चाहिँ के छ भने हाम्रो मित्र राष्ट्र चाहिँ चाइनाबाट आउने गरेको छ। अब हाम्रो उत्पादन लोकल उत्पादन चाहिँ तपाईँको चाहिँ छैन, धेरै कम छ। मेरो बुवा पनि एउटा कृषक हो हुनाले मेरो बुवा म कृषिमा जागिर खाएपछि के भन्नुहुन्थ्यो भने लसुन त सुन हो काठमाडौँ भेललाई भन्नुहुन्थ्यो। अति लसुन पुऱ्याउने, अति रोग लगाउने, अति मार्केट। यतिसम्म कि चाहिँ भारतको छिमेकी राष्ट्र छिमेकी सिमानाबाट चाहिँ लसुन किनेर काठमाडौँ आउँथे है। काठमाडौँ आएर तपाईँको चाहिँ यहाँको लसुन लिएर गएर तराईमा यहाँ बिक्री हुन्थ्यो। त्यति बेला मेरो बुबा के भन्यो, हाम्रो नेपालमा चाहिँ 14वटा अन्तर्राष्ट्रिय हुन्थ्यो। अहिले चाहिँ हरेक नाकामा अन्तर्राष्ट्रिय भन्नुहुन्थ्यो। लसुन यहाँ लान धेरै गाह्रो हुन्थ्यो। आफ्नो एक्सपोर्ट गर्न प्रमोट गर्ने बेलामा एक्सपोर्ट डी प्रमोट गरिरहेको त्यति बेलाको सरकारले है। हुनु पनि हो, किन नेपाललाई खानु पर्ला भने डर मात्रै हुन्थ्यो उहाँ है। यदि लसुन त्यति बेला चाहिँ राम्रो प्रमोट भएर राम्रो खेतीपाती भएर एक्सपोर्ट गर्न सक्नुभयो। अब हामी लसुनको चाहिँ पहाडी भागमा लसुन क्षेत्र लसुन जोड भन्न पाउँथ्यौँ है। त्यसपछि लसुन खास गरेको अहिले चाइनिज लसुन नेपाल आउँछ। चाइनिज लसुनको चाहिँ के छ भने ठुल्ठुलो होटलमा सुरु भयो। यो केसर निकाल्न गाह्रो, यो बोकल छोड्न गाह्रो, पिरो हुने भएको हुनाले केसर सट्टको देख्ने पनि एकदम ब्युटिफिकेसन राम्रो मान्छेले बनाएर राखेको केसर हुने त्यो केसर देखायो भने मान्छे यो होटलमा भयो। सुरुमा गएपछि तपाईँको चाहिँ अनि होला चाहिँ यो चाहिँ अब चाहिँ सबै हाम्रो साधारण जनताले नै चाइनिज लसुन गर्न थाल्यो
यो देखेर मैले के छ भनेदेखि अब के गर्न पर्यो भने डुङ्गेदेखि नै यो लसुन चाहिने लसुन नेपालमा उत्पादन गर्न पर्यो भने मैले धेरै चाहिँ ठाउँमा परिश्रम गरेँ है। के देख्यो भने त चाहिने लसुन हाम्रो चाहिँ तपाईँको 1500 मिटर 1600 मिटर भन्दा तल उचाइमा त हुँदैन है। त्योभन्दा माथिको उचाइमा त राम्रो हुन्छ त्यो है। र तल्लो उचाइमा हुन्छ भने सागको लागि राम्रो हुन्छ, तर त्यो पोतीले पनि बन्दैन। मान्छेले 1000 काठमाडौँ भ्याली तराई मधेस त्यति मधेस खोज बेच्चा गर्छ नि, त्यहाँ चाहिँ लसुनको हुन्छ, पात हुन्छ है, सागको लागि हुन्छ, तर लसुन चाहिँ नि गाँठा बन्दैन। त्यसलाई धेरै चिसो तापक्रम चाहिन्छ, धेरै महिना है, कमसेकम 3-4 महिना चाहिँ चिसो तापक्रम भएको चाहिँ 3 देखि 7 डिग्रीसम्म भयो भने मात्रै डल्लो भन्छ है। त्यस कारणले पनि यो अर्को यो लसुन चाहिँ तपाईँको पहाडी भागमा उच्चबाट हिउँ पर्ने ठाउँमा मात्रै राम्रो हुन्छ। अब हाम्रो लोकल लसुन चाहिँ अब चाहिँ हाम्रो काठमाडौँ लोकल भन्छ, काठमाडौँ लोकल हाम्रो पहाडी भागमा प्रायः जस्तो लसुन चाहिँ जहाँ पनि हुन्छ। यहाँ चाहिँ तपाईँ यस्तो उत्पादन कम भयो, यसको स्वादिलो चाहिने लसुन चाहिँ स्वादिलो छ, काठमाडौँ सहिलो, सोनादा सहिलो, उत्पादन धेरै दिने। तर हाम्रो नेपाली लसुन चाहिँ के छ भने स्वादिलो, उत्पादन अलिक कम हुन्छ। अब यस पहाडी लसुन चाहिँ तपाईँको चाहिँ हो, त्यो पहाडी लसुनबाट तराईको लसुन हो भने अझ पोटी सानो, बिरुवा कम उत्पादन हुने गर्छ है। त्यसमा हाम्रो मुख्य चाहिँ तपाईँको पोटेन्सियल भनेको चाहिँ तपाईँको चाहिँ लगभग 1200 मिटरदेखि लिएर हाम्रो चाहिँ तपाईँको चाहिँ खेती हुने ठाउँ 24-25 मिटर मुक्ताङ, जुम्ला, हुम्ला, मुगु है, हाई अल्टिट्युड जहाँ चाहिँ तपाईँको हिमाली भागमा यो चाहिने लसुन र तल्लो पहाडी भागमा 1500 देखि तल चाहिँ 1200, 1000, 800 चाहिँ हामी चाहिँ नेपालको काठमाडौँ लोकल भेराइटी अथवा हामी चाहिँ पहाडी लसुन खेती गर्न सक्छौँ। यसको राम्रो छ, मौका प्रशस्त छ, यसको अवसर प्रशस्त छ, यसको हामीले एक्सपोर्ट गर्न सक्ने सम्भावना छ। तैपनि हामीले आफ्नो इम्पोर्ट है, बाहिरबाट इम्पोर्ट सब्सिट्युसन है, त्यो मात्रै गर्न पायो भने हाम्रो लसुनमा चाहिँ तपाईँको पनि धेरै हामी आत्मनिर्भर हुन्छ। र त्यो लसुन चाहिँ खेती गर्ने किसानले चाहिँ पैसा चाहिँ चाइनाका किसानले चाहिँ तपाईँको चाहिँ लसुन बेचेर पैसा कमाउनुभन्दा हाम्रो नेपाली किसानले लसुन खेती गरेर पैसा कमाउन खल्तीमा गयो भने धेरै आनन्द आउँथ्यो, धेरै सन्तोष लाग्थ्यो। डाक्टर साहब, जस्तो अलिकति घरेसी प्रयोजनको लागि चाहिँ लसुन खेती भइराखेको देख्छौँ हामीले। घरमा केही मात्रामा झुन्ड्याएर राखेको, जुन त्यसलाई पछिसम्मलाई हुने गरेर राखेको देखिन्छ। यद्यपि अलिकति व्यावसायिक रूपमा ठुलो भोल्युममा गर्ने किसानहरू चाहिँ एकदमै कम हुनुहुन्छ जस्तो पनि लाग्छ। होइन, अहिले लसुन खेतीमा चाहिँ मुख्य यसको चाहिँ यो रेनफेड क्रप हो होइन, त्यसमा चाहिँ पानी चाहिन्छ होइन, सिँचाइ होइन। यो खेती चाहिँ खास गरेर चाहिँ पहाडमा मुस्ताङतिर तपाईँको चाहिँ डोल्पातिर गयो भने तपाईँ के हुन्छ, लसुन चाहिँ भदौमा साउनमा भदौमा त उचाइन्छ है, तल्लो उचाइमा माथिल्लो उचाइमा है। भदौमा लगाएपछि उनीहरूको खनी चाहिँ जेठा साह्रै हो है। अब हाम्रो चाहिँ त्यहाँ चाहिँ व्यवसाय गरेको कर्जाबारी नै हो है। तर हाम्रो चाहिँ यो पहाडी भागमा आइसकेपछि के हुन्छ भने यो लसुन चाहिँ काटे मुसिर असल काटे मुसिर पुसमा रोप्छन् है। त्यो भएको हुनाले तपाईँ के छ भने हाम्रो यहाँको लसुन चाहिँ तपाईँको चाहिँ अलिक धेरै उत्पादन गर्नु, तर व्यवसायिक स्तरमा जान्छ। व्यवसायिक स्तरमा जान नसक्ने कारण अब त मुख्य कुरा के भने हाम्रो चाहिँ अब चाहिँ बजारै हो क्या, उत्पादन गर्न हामी सक्छौँ। उत्पादन गर्न सक्ने क्षमता कृषकको छ, हामीसँग चाहिँ अब जग्गा पनि छ, सिँचाइ भएको जग्गा पनि छ। तर हामीले चाहिँ मोटिभेसन हामीले कृषकलाई गर्न सक्छ, कृषकहरू पनि मोटिभेसन आफै मोटिभेसन हुन सक्छ। तर सम्भावना के हुन्छ जति भने यस्तो तर अहिलेसम्म चाहिँ 1 हेक्टरमा 2 हेक्टरमा बस्ने खेती गऱ्यौँ भने व्यवसाय कृषक हामी पाउन गाह्रो छ। मार्केट हुँदाहुँदै आम्दानी भएको हुँदाहुँदै पैसा नाफा हुन्छ भन्दा भन्दा पनि उहाँले कृषकले गर्नुभएको छैन। तर यस्तै खर्चमा के छ भने अलिकति प्रविधि समस्या पनि छ। प्रविधि सुनेर पानीको समस्या हो। दोस्रो कुरा के छ, घाँस रोप्न पनि धेरै लेबर लाग्छ, यसको चाहिँ घाँस बोर्न पनि धेरै लेबर लाग्छ है, रोप्न पनि धेरै लेबर बेस बाली भएको हुनाले यसमा चाहिँ हामीले घाँस भिन्न पनि तपाईँको घाँस मार्ने विषादी है, घाँस मार्ने विषादीको प्रयोग गर्यो भने उत्पादन खर्च कम हुन्छ। त्यसपछि तपाईँ सिँचाइ चाहिँ तपाईँ हामी चाहिँ स्प्रिङ्कलर इरिगेसन गर्न सक्यो भने पानीको चाहिँ पनि खपत कम हुने र त्यसले माटो पनि हलुका सारो नगर्ने, हलुका गर्ने भएको हुनाले लेबर पनि कम हुने, माटो पनि बनाउने र हामी चाहेको अवस्था चाहिँ स्प्रिङ्कलर इरिगेसनबाट पनि हामी चाहिँ तपाईँको पानी दिने मोल दिन सक्ने हुनाले त्यस्तो चिजमा हामी जान्दछ। लसुनमा अरू कुनै पनि खोज हुन सकेको छैन, इन्भेस्टिगेसन हुन सकेको छैन, रिसर्च हुन सकेको छैन। राम्रो बाली हो, स्वादिलो बाली हो। तर हाम्रो यहाँको लसुन खाएपछि पहाडको लसुन खाएपछि तपाईँको हाम्रो दक्षिणतिर छिमेकी मुलुकमा भारतमा पनि यसको माग
बढ्ने सम्भावना छ। डाक्टर साहब, जस्तो खेतीको हिसाबले यहाँले भनिराख्नु भएको छ हामीले आयात गरेका छौँ, यता बजारको समस्या त छँदै नै छैन, हामीले भनेका पनि छौँ। अहिले खेती प्रविधिमा यहाँले केही प्रविधि कुरा पनि गर्नुभएको छ, अरू कारण के हुन सक्छन् डाक्टर साहब? जस्तो अलिकति व्यावसायिक रूपमा अरू खेतीमा जस्तो लसुनमा चाहिँ किसानहरूको आकर्षण बढ्न नसकेको, अलिकति ठुलो भोल्युममा उत्पादन गर्न नसकिए आधार चाहिँ कारणहरू चाहिँ के हुन सक्छन् डाक्टर साहब? म पनि हाम्रो कृषकै हुँ होइन, म बोल्न लागेर म किन लसुनमा लाग्ने भन्ने कुरा चाहिँ मैले देखेको के छ भनेदेखि हामीले यसो हेर्दाखेरि चाहिँ लसुनको बजार चाइनाबाट आयो भने होइन, चाइनाको क्वालिटी जस्तै हामीले निकाल्न सक्नु पर्यो। हाम्रो नेपाली लसुनको स्वाद पनि त्यस्तै हुनु पर्यो होइन। नेपाली लसुनको स्वादको लागि कसरी भेट्न सक्दैन होइन। त्यो स्वादको साथसाथै त्यो लसुनको उत्पादकको जुन ठुल्ठुलो लसुन पनि चाहिन्छ, मुठीमा अडाउन सक्दैन नि। त्यस्ता लसुनहरू चाहिँ आउँदैन भन्न 150-200 ग्रामका लसुनको फल्ने खालको जातहरू चाहियो होइन। ती जातको खोज चाहिँ हामीले गर्न सकेका छौँ। हाम्रो नेपाली लसुनको उत्पादन 300-400 केजी प्रतिको बनेको, 300-400 केजी प्रतिको बनेको तपाईँको धेरै जुन उत्पादन होइन। अब चाइनाको लसुन हामीले मैले गर्दाखेरि देखाएको 1000-1200 केजी प्रतिको पनि छ। भनेपछि हाम्रो लागत मूल्य नै उत्पादन लागत मूल्य नै बढी आउने रहेछ डाक्टर साहब है? लागत मूल्य बढी आउने, उत्पादन कम हुने होइन। त उत्पादन कम भए पनि उत्पादन कम भए पनि यसको क्वालिटी राम्रो भएको हुनाले नेपालीले पाएसम्म नेपाली लसुन खान्छ होइन, नखाने होइन। तर अहिले पाउनु पनि दुर्लभ भइसक्यो, नेपाली लसुन पाउनु पनि दुर्लभ हुन्छ। मैले त बाहिरको देशको बजारमा ठाउँ दिएको त्यसरी एउटा प्रोभिजनमा चाहिँ। अनि अरू कुरा के देखाएको छ भने हाम्रो कार्यक्रम नेसनल कार्यक्रममा हाम्रो लसुनलाई पनि एउटा ठाउँ दिन सकेका छैन होइन। सरकारले ठाउँ दिएन भन्छ भने म है, मुख्य कुरा हामीले ठाउँ पाउन सकेको छैन त्यो लसुन। किन लसुनभन्दा अरू नै क्रप चाहिँ इम्पोर्टेन्ट भएको हुनाले राज्यले त्यो सोचेको हुनाले अरू दिएको छ, तर लसुन दिन सकेको छैन होइन। लसुनको अब औद्योगिक चाहिँ यसको औद्योगिक जुन छ नि इम्पोर्टेन्टै छ यसको। यसमा प्रोसेसिङ गरेको लसुनको चाहिँ आचार बनाउने, लसुनको चाहिँ पोडी बनाउने, के अरे फ्लावर बनाउने, लसुनको चाहिँ रस बनाउने है, यस्तो विभिन्न किसिमको चाहिँ विदेशमा पाइन्छ है। तर हाम्रो यहाँ चाहिँ हामीले बनाउन सकेन, त्यसको पनि यसको त्यति बेला लसुनको लागि चाहिँ हाम्रो नेपाल त राम्रो एकदम बेस्ट ठाउँ हो है। तराईको लागि चाहिँ तराईको लसुन भिन्नै, मध्य पहाडको लसुन भिन्नै, उच्च पहाडको हिमाली भएको लसुन भिन्नै, 3 जातलाई चाहिँ हामीले राम्रोसँग इन्भेस्टिगेसन गर्ने हो भने हामीले चाहिँ 2 वर्षमा हाम्रो कृषकलाई राम्रो जात दिन सक्छौँ। आत्मनिर्भर बन्न सक्ने आधार पनि रहन्छ। डाक्टर साहब, अब अन्तिम खण्डमा छौँ। यो भण्डारणको कतिको समस्या हुन्छ? भण्डारणमा जस्तो प्याजमा यहाँले भनिराख्नुहुन्छ नेपालमा चाहिँ प्याज उत्पादन भन्दा पनि भण्डारणकै समस्या छ भन्नुभएको छ। लसुनमा चाहिँ भण्डारणको समस्या छ कि छैन डाक्टर साहब? लसुन प्याजमा मैले के देखाएको छु भने अब यसको चाहिँ अब दिनको लम्बाइ फागुन लागेपछि बढ्छ होइन। हामीले मात्रै पाएर गएको छु, दिनको लम्बाइ बढ्न थालेपछि उसको चाहिँ तपाईँ के भने डल्ला बढ्न सुरु हुन्छ है। अनि तापक्रम पनि बढेर जान्छ, दिनको लम्बाइ पनि बढेपछि अब 13 घन्टा चाँदो पुगेपछि लसुन प्याजमा डल्ला बढ्न सुरु हुन्छ। त्यसपछि डल्ला बढ्न थालेपछि के हुन्छ, यसमा पानीको आवश्यकता बढी हुन्छ, मोलको आवश्यकता पनि बढी हुन्छ। त्यति बेला हामीले चाहिँ त्यो चिनेर त्यसलाई हामी बल्ब इनिसिएसन भने त्यति बेला हामीले अलिकति पहिले मल हाले पनि अलिकति बुस्टर डोजमा चाहिँ टपलेटिङ गर्ने हो भने है यसले चाहिँ केही उत्पादन बढ्छ। तर अर्को कुरा के भने त्यसमा किसान निकै होस्नुपर्छ। किनभनेदेखि भर्खर बल्ब बन्न सुरु भएको अवस्थामा चाहे लसुन चाहे प्याज त्यति बेला हामीले बुस्टर डोज दिनुपर्ने हुन्छ है। तर हाम्रो किसानले के गर्छ भने त्यसलाई उहाँले आफ्नो पुस्तकको बेलामा टपलेटिङ गरिदिनु। जब लसुन चाहिँ अब आधीभन्दा बढी समय लिइसक्यो, अब 10-15-20 दिनमा हामीले हार्भेस्ट गर्छौँ भनेपछि कृषकले ल्याएर पनि युरिया ल्याएर थोकिदिन्छ, एमोनियासँग ल्याएर थोकिदिन्छ है। युरिया ल्याएर थोकिन्छ, युरिया ल्याएर हालेपछि भने युरियाले चाहिँ लसुनलाई प्याजले पनि डल्ला बनाउँदैन। तपाईँ चाहिँ यसले चाहिँ स्टोरेबिलिटी राम्रो गरेन है। बरु हाल्ने भने एमोनियासँग हाल्नुहोस् र हाल्दाखेरि डल्ला बन्ने बेला हाल्नु, त्यसरी पछि गएर हाल्दैन होइन। तपाईँ चाहिँ त्यो स्टोरमा चाहिँ तपाईँ गरिदिए त्यो चाँडेको हुन्छ 1 नम्बरमा। 2 नम्बरमा लसुन चाहिँ हाम्रो के छ भने हाम्रा कृषकहरूले बुझ्नुपर्ने कुरा के छ भने लसुन चाहिँ हरियो पात हुँदा लसुनको डल्ला लागेर उखाल्नु हुन्छ। उखाल्नेपछि लसुनको ज्यादा मोइस्चर ज्यादा हुन्छ, त्यो पाकेकै छैन, नेचुरली भएको छैन। त्यो लसुनको त माथिको टुप्पा त ओइलिने आउनुपर्छ, मुन्डा निहुर्नुपर्छ अनि पात पुरै पहेँलो हुनुपर्छ, अनि मात्रै लसुन उखाल्ने हो। त हामी हतार गरेर चाहिँ तपाईँको प्याज चाहिँ वैशाखको जेठकै दिनमा निकाल्छबाट प्याज नपाकेकन हामीले टिपिरहेको हुन्छ। पात हरियो हुँदाहुँदै टिपिरहेको हुन्छ, डल्ला बन्दै टिपिरहेको हुन्छ। त्यसै हाम्रो उत्पादन कमाउने कारण त्यही हो। त्यस हामी चाहेर चाहिँ टिप्छौँ। अनि त्यही लसुन चाहिँ गर्दैन असार साउनपछि त्यो हामी खेतमा बारीमा घरमा धुन लगाएको हुन्छौँ। अनि त्यो लसुन फोसो हुन्छ, पानी त्यहाँ भएको मोइस्चर लस हुन्छ, फोसो हुन्छ। त्यसै अन्तिम अवस्थामा मोल्न हाल्ने,
मुन्टा झरेपछि त्यसलाई राख्ने तपाईँले जति प्याजको समस्या छ त्यति लसुनको समस्या लसुन कुनै भएन। तपाईँलाई लसुनको प्याज पोस्ट हार्वेस्ट समस्या भने लसुन फोर्सो हुनु मात्रै हो। लसुन फोर्सो हुन मुन्टा निहुरेपछि मात्रै तपाईँको चाहिँ के गर्ने ओखलेर खेतमा दुई चार घाममा छोड्ने अनि त्यसको घरमा मुठा पाएर ल्याएर भण्डारण गर्ने हुन्छ है। अब यसरी यो लसुनमा अर्को कुरो हामीले याद गर्नुपर्ने के छ भनेदेखि यो लसुन चाहिँ जहिले पनि यो प्रशस्त मात्रामा गरम भएको बेला काट्यो कि जिएसटीतिर काटिन्छ है। मान्छे पैसा दिए काट्नु थाल्छ कहीँ चैतमा है। त्यो हरियो पात भनेको नि हामीले हालेको मल हो, बिजुली बनाएको खाना हो। त्यो खाना चाहिँ लसुनको पोटीमा गएपछि डल्लामा गएपछि अनि पात पहेँलो हुन्छ क्या। त्यो पात पहेँलोपछि भएपछि टिप्नु गर्नु लसुनमा चाहिँ तपाईँको भण्डारमा त कुहिएर जाने सरेर जाने टुसा आउने काम चाहिँ असर काटिदिएर आउँछ, त्यसमा समस्या छैन है। यसको लागि फोसो हुनु मात्रै, फोसो हुनुमा कृषक आफूले चाँडै हार्वेस्ट नगर्ने, चाँडै नउखाल्ने र चाहिँ तपाईँको चाहिँ बेला भएपछि मात्रै उठाउनु पर्छ। त्यसमा चाहिँ अलिक कृषकले प्र्याक्टिसै गर्नुपर्छ, तालिम लिनुपर्ने हुन्छ। कुन अवस्थामा चाहिँ हामीले टिप्ने भन्ने। डाक्टर साहब हुन्छ, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। हामी धेरै आभारी छौँ। यसलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर, हामीले वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्थ्यो। यसका जानकार व्यक्ति पनि हुनुहुन्थ्यो। नेपालमा लसुनको खेती सम्भावना के कस्तो छ भन्ने कुराहरूमा हामी केन्द्रित हुँदै छलफल गरिरहेका छौँ। र डाक्टर साहबले भने जस्तो लागत मूल्य हाम्रो बढी भइरहेको छ भन्ने कुराहरू पनि उहाँले भन्नुभएको थियो। र नेपाली लसुन अलि सानो दाना चाहिँ अलि सानो हुने, केस्राहरू पनि सानो हुने, जसको कारणले गर्दा पनि हामी अलिकति पछि परेका हौँ कि भन्ने खालको उहाँको पनि एउटा आकलन थियो। र सँगसँगै चाइनिज लसुन चाहिँ ठुलो पोटी हुने र बिक्री गर्न पनि सजिलो, ठुला होटलहरूमा पनि प्रयोग गर्न पनि सजिलो, त्यस कारणले पनि उहाँको उत्पादन लागत पनि न्यून हुने, सस्तोमा पाउने कारणले पनि नेपालमा चाहिँ चाइनिज लसुनको वर्चस्व देखेको हुनसक्छ भन्ने खालको एउटा गहकिलो परामर्श दिएर पनि उहाँ बिदा भइसक्नु भएको छ। र हामीले लसुनको खेतीको कुराकानी गर्दै गर्दा हामी आत्मनिर्भर बन्न सक्ने पाटोमा चाहिँ त्यही खालका जातहरू ल्याएर पनि हामीले यसलाई उत्पादन बढाउन सकिन्छ कि भन्ने खालको कुराहरू पनि हामीले यति बेला खोजिराखेका छौँ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा एकैसाथ रहेका छौँ भने हामी यति बेला कृषि टेलिभिजन एचडी भन्ने फेसबुक पेज, हाम्रो अफिसियल फेसबुक पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमा प्रसारित भइरहेका छौँ। हामी अन्य व्यक्तिहरूसँग पनि हामी पक्कै पनि कुराकानी गर्दैछौँ र स्वास्थ्यसँग सम्बन्धित कुराहरू आइरहेको छ। लसुन खाँदाका फाइदाहरूको विषयमा एक दुईजना मित्रले सोध्नु भएको छ। हामी यदि सम्भव भयो भने हामीले यसका जानकार आयुर्वेदका व्यक्ति, आयुर्वेदिक प्रमोटर तथा कविराज सुमन तिमिल सिन्हाज्यूलाई पनि हामी टेलिफोन गर्ने प्रयास पक्कै पनि गर्नेछौँ। र हामीले पुष्कर आचार्य अघि पनि भनेका छौँ, वरिष्ठ बागवानी विज्ञ हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी पक्कै पनि गर्नेछौँ। तर कार्यक्रममा पालो भएको छ। छोटो विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ। हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा देशैभरि एकैसाथ प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेजबाट यहाँहरूले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ कृषि टेलिभिजन एचडीबाट। हामी यति बेला कार्यक्रम हेलो किसानमा आज हामीले लसुन विशेष बनाएका छौँ। कार्यक्रम हेलो किसानलाई हामीले आयातित मसलाजन्य बालीको अग्रपङ्क्तिमा लसुन पनि अग्रपङ्क्तिमा परेको छ र हामीले लसुनको खेती, व्यावसायिक खेती गर्न सक्ने आधार चाहिँ छ कि छैन, हामीले आयातित लसुनलाई प्रतिस्थापन गर्न सक्ने आधार छ कि छैन, अर्थात् हामीले प्रतिस्थापन गर्न सक्ने आधार बनाउन पो सक्छौँ कि भन्ने खालको सन्दर्भ आज हामीले कार्यक्रममा जोडिराखेका छौँ। हामीले कार्यक्रमको सुरुवातमा लसुनसँग सम्बन्धित एउटा विशेष रिपोर्ट यहाँहरूलाई राखेका थियौँ भने हामी त्योभन्दा पछाडि डाक्टर केदार बुढाथोकी वरिष्ठ बागवानी विशेषज्ञ हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गरेका थियौँ। लसुनको सम्भाव्यताको विषयमा हामी उहाँसँग छलफल पनि गरिरहेका छौँ र हामीसँग अन्य विषयहरू पनि रहेका छौँ। हामीले केही व्यक्तिहरूसँग हामी पक्कै पनि कुराकानी गर्छौँ, अगाडि पनि भनेका छौँ। हामीले यसका जानकार व्यक्ति पुष्कर आचार्य पनि हुनुहुन्छ, कृषि विज्ञ पनि हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ र हामीले यदि टेलिफोन लाग्यो र कुराकानी भयो भने सुमन तिमिल सिन्हा, उहाँ चाहिँ आयुर्वेदिक जानकार व्यक्ति पनि हुनुहुन्छ र
कविराज पनि हुनुहुन्छ, वैद्य तथा कविराज पनि हुनुहुन्छ। हामी उहाँसँग चाहिँ अलिकति लसुनको चाहिँ स्वास्थ्यसँग प्रत्यक्ष रूपमा जोडिएको हुनाले पनि आयुर्वेदले लसुनलाई कसरी लिने गरेको छ भन्ने खालको विषयमा पनि हामी अलिकति स्वास्थ्यसँग सम्बन्धित केही जिज्ञासाहरू प्राप्त भएका हुनाले पनि हामीले यो विषयलाई जोड्ने प्रयास गरेका छौँ। यदि उहाँलाई टेलिफोन लागेन भने हामीले पक्कै पनि पुष्कर आचार्यसँग हामी समय पनि लिएका छौँ, उहाँसँग कुराकानी गर्छौँ। अगाडि डाक्टर केदार बुढाथोकीज्यूले भने जस्तै लसुनमा पनि बढ्दो परनिर्भरता छ र नेपाली लसुनको स्वाद तिखर छ, अर्थात् नेपालको स्वाद निकै राम्रो छ, मिठो छ। यद्यपि हामीले उत्पादन गरेको साइज एकदमै सानो छ र अलि झन्झटिलो पनि छ, छोडाउनको लागि गाह्रो पनि छ भन्ने खालको कुराले गर्दा पनि चाइनिज लसुनमा चाहिँ नेपाली बजार विशेष गरी सहरको बजार चाहिँ केन्द्रित भइराखेको छ र आयातित लसुनको चाहिँ भर पर्नु परेको त्यो यथार्थ पनि छ भन्ने खालको गहकिलो विश्वसनीय परामर्श दिएर उहाँ पनि बिदा भइसक्नु भएको छ। हामी अन्य सेक्टरका व्यक्तिहरूसँग पनि यो विषयमा जोडिने प्रयास पनि गरेका छौँ। र अर्को प्रसङ्गमा कुराकानी गर्दै गर्दा राष्ट्रिय नीति तथा कार्यक्रमले अन्य मसला बालीहरूलाई जुन दर्जा दिएको थियो राष्ट्रिय बालीको रूपमा लसुनलाई चाहिँ दिएको छैन भन्ने खालको कुराहरू पनि आइराखेको छ र केही मात्रामा उत्पादकत्व र भण्डारणको पनि केही समस्याको कारणले गर्दा चाहिँ हामी लसुनमा पछाडि परेका छौँ भन्ने कुरा पनि आइराखेको छ। यद्यपि उपयोग र उपभोगको हिसाबले चाहिँ हामी पछाडि पक्कै पनि छैनौँ र हाम्रो उपयोग र उपभोग दर चाहिँ दिन प्रतिदिन बढिराखेको पनि छ। त्यसैले पनि हामीले एन्टिअक्सिडेन्ट हुने र प्रतिरक्षा शक्ति वृद्धि गर्ने खालका गुणहरू पाइने हुनाले पनि लसुनको प्रयोगको अवस्था दिन प्रतिदिन बढेको अवस्था पनि छ र नेपालको सबै ठाउँमा सबै नेपालीहरूले प्रयोग गरेको जुन मसला बालीको रूपमा अग्रपङ्क्तिमा पनि आएको छ लसुन र धेरैको भान्सामा बिहान बेलुकै प्रयोग पनि हुन्छ। हामीले उहाँलाई केही अगाडि खबर चाहिँ गरेका थिएनौँ। यद्यपि आयुर्वेदको विषयमा आयुर्वेदले चाहिँ लसुनलाई कसरी भन्छ, के भन्छ, स्वास्थ्यको विषयले उहाँले केही बताउनुहुनेछ भनेर पनि हामीले उहाँलाई सम्पर्क गरेका छौँ। सुमन सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार सर, यहाँलाई हामीले अन द स्पोट टेलिफोन पनि गरेका छौँ। आज हामीले लसुनको चर्चा गर्दै गर्दा केही मित्रहरूले यहाँ जिज्ञासा राख्नु भएको छ लसुनको फाइदा, यो जुन लसुन सेवनका फाइदाको र स्वास्थ्यसँग जोडिएको र आयुर्वेदले लसुनलाई कसरी लिने रहेछ भन्ने कुरा यहाँलाई सोधौँ भनेर पनि सम्पर्क गरेका छौँ। सर, समग्र रूपमा लसुनलाई आयुर्वेदले कसरी लिने गरेको छ? आयुर्वेदमा लसुनलाई सामान्यतया एउटा एकदम उच्चतम चाहिँ एन्टिअक्सिडेन्ट र तपाईँको चाहिँ एन्टी चाहिँ तपाईँको यो दर्दहरूको लागि, दुखाइहरूको लागि र तपाईँको चाहिँ यो इन्फेक्सनहरूको लागि चाहिँ एकदम राम्रो प्रभावकारी चाहिँ एन्टिबायोटिक र गुण भएको औषधिको रूपमा आयुर्वेदले लसुनलाई बुझ्छ सामान्यतया। तपाईँको चाहिँ अब यो यसको प्रयोग हामीले भान्सामा नियमित मसलाको रूपमा प्रयोग गरिराखेका हुन्छौँ एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ हजुरको लसुनलाई पिँधेर त्यसको चाहिँ पिँधिसकेपछि निचरेर त्यसको रसलाई ठोकिएको, मर्केको, दुखेको जोर्नीहरूमा लगाउने प्रचलन छ। तेस्रो नम्बरमा चिसो लागेको अवस्थामा जस्तो रुगा लाग्छ, टन्सिलाइज हुन्छ, यो चाहिँ तपाईँको न्युमोनिया हुन्छ, छातीमा घेर घेर हुने, कफहरू जम्ने समस्या हुन्छ, यी विभिन्न खाले समस्यामा चाहिँ लसुनलाई थिचेर त्यसको रसलाई हल्का तातो गराएर छातीमा मसाज गर्ने पनि गरिन्छ। यी विभिन्न किसिमका चाहिँ तपाईँको माध्यमबाट औषधिको रूपमा, औषधीय गुणको रूपमा हामीले घरैमा पनि लसुनलाई प्रयोग गर्न सक्छौँ, लसुनलाई प्रयोग गर्ने गरेको पाइन्छ एक नम्बर। अनि अर्को औषधिलाई चाहिँ तपाईँको लसुनलाई औषधीय रूपमा कम्पनीहरूले रिफाइन गर्दाखेरि अथवा कम्पनीहरूले प्रशोधन गरेर औषधिको रूपमा बजारमा पठाउँदाखेरि चाहिँ नि हजुरको यो रगतमा देखिएका कोलेस्ट्रोल, तपाईँको चाहिँ ट्राइग्लिसाइड लगायतका विभिन्न खाले रगतका चाहिँ विकारहरूलाई हटाउनको लागि प्रयोग गरिने औषधिहरूमा, मुटुका रोगहरूमा, त्यस्तै दुखाइका समस्याहरूमा, त्यस्तै मसाज गर्ने तेलहरूमा पनि लसुनको अत्याधिक प्रयोग भएको पाइन्छ। हो, यसरी हामीले प्राचीन समयदेखि हाम्रो पुर्खाले, हाम्रो बुवा बाजेहरूले चाहिँ तपाईँको हामीभन्दा धेरै पुस्ता अगाडिका मान्छेहरूदेखि चाहिँ तपाईँको मसलाको रूपमा प्रयोग गर्दै र औषधिको रूपमा प्रयोग गर्दै आएको लसुनलाई आयुर्वेदले एकदमै महत्त्वपूर्ण जडीबुटीको रूपमा हेरेको छ। विशेष गरेर यसलाई चाहिँ हामीले दुखाइ कम गर्ने औषधिको रूपमा हेर्छौँ। सामान्यतया युरिक एसिड बाफ हुँदाखेरि तपाईँको चाहिँ नि बाफ युरिक एसिडहरूमा अब यसलाई चाहिँ दुधसँग पकाएर खिर जस्तो बनाएर चाहिँ हामीले खिरको रूपमा पनि खाने चलन गरेका छौँ। सामान्यतया यिनै प्रयोगहरूमा, यिनै प्रक्रियाहरूबाट औषधीय रूपमा, औषधीय गुणको रूपमा आयुर्वेदमा चाहिँ लसुनलाई व्याख्या गर्ने गरिन्छ। सुमन सर, एउटा प्रश्न छ यहाँलाई, अब यहाँलाई इङ्गित गरेको हुनाले पनि मैले प्रश्न राख्छु। खाली पेट लसुन खाँदाका फाइदाहरू के रहेका छन् र पोलेर खाँदाका फाइदाहरू बढी हुन्छ कि नपोलिकन खाँदा चाहिँ बढी हुन्छ भनेर एकजना मित्रले जिज्ञासा राख्नु भएको छ।
असिमजी अब खाली पेटमा लसुन खानलाई कुनै कुनै अवस्थामा चाहिँ बन्देज पनि गरिएको छ, प्रतिबन्ध लगाइएको छ। जस्तो चाहिँ नि तपाईँको पेटमा विभिन्न खाले समस्या भएका, विशेष गरेर हाई एसिडिटी भएका, अल्सर भएका, तपाईँको चाहिँ नि अब पेटमा चाहिँ तपाईँको घाउहरू भएका, पेटको ट्युमरकोलाइसिस, पेटको चाहिँ क्यान्सर भएका लगायतका बिमारहरूमा चाहिँ लसुनको हामीले जिब्रोमा लगाउँदाखेरि अथवा खाँदा चबाउँदाखेरि यो पिरो गुण जुन हुन्छ लसुनमा, यसको कारणले गर्दाखेरि खाली पेटमा लसुन खाँदाखेरि कतिपय मान्छेलाई चाहिँ नि पेट पोल्ने गर्छ, ग्यास्ट्राइटिसको समस्याहरू, अल्सर भइसकेको छ अथवा आन्द्रामा चाहिँ मसिना बिमिराहरू आइसकेको छ भने त्यो अवस्थामा चाहिँ लसुनले हानि पनि गर्छ खाली पेटमा खाँदाखेरि होइन। अनि अब पोलेर खाँदाखेरि र नपोलेर खाँदाखेरिको चाहिँ नि अब यसको पोलेर खाने, रस मात्रै बनाएर खाने, त्यसपछि चाहिँ तपाईँको काँचो खाने, यसलाई चाहिँ पात खाने अथवा यसलाई चाहिँ सुकाइएको लसुन खाने, यसलाई खाने चाहिँ रोगहरू अनुसार विभिन्न किसिमका क्रमहरू हुन्छन्, प्रक्रियाहरू हुन्छन्। चरणबद्ध रूपमा यसको व्याख्या गर्नलाई हामीलाई अलिकति समय पनि चाहिन्छ। तपाईँले एकदम हतारमा अपरझटमा मलाई चाहिँ यहाँले पूर्व जानकारी पनि नगराइकन पनि सम्पर्क गर्नुभएको छ होइन। अब यसमा ठिकै छ, यहाँले जिज्ञासा राख्नु भएको छ, यो कुरा नराम्रो होइन। अब हामीले चाहिँ यसलाई विभिन्न चाहिँ मेथडबाट, जस्तो चाहिँ तपाईँको अब यसको विभिन्न अवस्थामा, जस्तो सानो काँचो पात हुँदाखेरि खाँदाखेरि यसले गर्ने फाइदा चाहिँ जस्तो तपाईँको चाहिँ यसको पात सहित यसको चाहिँ मसिना लाग्दै गरेको केस्राहरू खाँदाखेरिको एक प्रकारको फाइदा छ भने यो छिप्पिसकेपछिको खाँदाखेरि, अनि यसलाई फेरि सुकाएर खाँदाखेरि, अनि यसलाई पोलेर खाँदाखेरि, यसलाई काँचो खाँदाखेरि यसको चाहिँ समय अनुसार, अवस्था अनुसार विभिन्न किसिमका फाइदाहरू छन् र बेफाइदाहरू पनि छन्। त्यसो हुँदा मैले अहिले चाहिँ यो कृषि टेलिभिजनबाट यहाँले जुन लाइभ गरिरहनु भएको छ, यसमा हामीलाई हेरेर, कृषि टेलिभिजनलाई हेरेर सुनेर साथ दिइरहनु भएको दर्शक आम श्रोताहरूलाई मैले के आग्रह गर्छु भन्नुहुन्छ भने यो लसुनको प्रयोग गर्दाखेरि तपाईँले बजारमा सुनेको आधारमा, कसैले तपाईँलाई भनिदिएको आधारमा अथवा हल्लाको आधारमा यसलाई प्रयोग गर्न भन्दा पनि आफ्नो समस्या, आफूले चिनेको आयुर्वेद कर्मीसँग अथवा लसुनको बारेमा चाहिँ जानकारी राख्ने जानकारहरूसँग एकपटक सोधेर तपाईँको समस्या के हो। जस्तो मैले अघि तपाईँलाई एउटा कुरा के भने भन्नुहुन्छ भने म फेरि दोहोऱ्याउँछु त्यो कुरालाई। जस्तो युरिक एसिड हुँदाखेरि हामीले भैँसीको दुधसँग, मैले दुधसँग लसुनलाई खिर बनाएर खाने प्रचलन छ भने, अब यसमा चाहिँ हामीले सामान्यतया भैँसीको दुधसँग मात्रै खाने गर्छौँ। गाईको दुधमा अत्याधिक प्रोटिन हुने भएको कारणले गर्दाखेरि गाईको दुधमा, अब मैले अघि त दुध मात्रै भने, अब गाईको र भैँसीको भनेर अहिले छुट्याउने क्रमतिर गएँ। अब हजुरको चाहिँ के छ भन्नुहुन्छ भने गाईको दुधसँग यसलाई खिर बनाउँदाखेरि चाहिँ त्यसमा प्रोटिनको मात्रा अत्याधिक हुने भएको कारणले गर्दाखेरि युरिक एसिडलाई बढाइदिने सम्भावना रहन्छ। लसुनले बढाउने होइन कि दुधको मात्राले बढाउने भयो। हजुर। अब भैँसीको दुधसँग यसलाई चाहिँ खिर बनाएर खाइयो भने युरिक एसिडको मात्रालाई घटाइदिन्छ र दुखाइलाई पनि बिस्तारै बिस्तारै कम गर्दै लैजान्छ। यसमा सामान्यतया हामीले अरू कुनै पनि चिज नमिसाइकन सानो ताप्केमा चाहिँ नि तपाईँको 1 कप जति दुध राखेर त्यसमा लगभग 50-60 ग्राम जति लसुनको चाहिँ पेस्ट बनाएर पिँधेर त्यसलाई पेस्ट बनाएर त्यसमा पकाएर खिर तयार गर्न सक्छौँ। र यसलाई तयार गरिसकेपछि बिहान र बेलुका सानो चिया चम्चाले 1-1 चम्चा 3 दिनसम्म पुर्याएर एकपटक बनाएकोलाई 3 दिनसम्म खाँदाखेरि यसले बेफाइदा गर्दैन, यो सडेर बिग्रेर जाँदैन। यो यसको बनाउने तरिका हो, यसको प्रक्रिया हो। तर कहिलेकाहीँ के भइदिन्छ भन्नुहुन्छ भने मैले छ्याट्ट भनिदिइहालेँ तपाईँलाई, लसुनले चाहिँ युरिक एसिडलाई ठिक गर्छ, लसुनलाई चाहिँ दुधसँग उमालेर अथवा खिर बनाएर खाँदाखेरि युरिक एसिडलाई ठिक गर्छ भनेर, तर मा यसले असर गर्न सक्छ, मस्तिष्कका रोगीहरूमा यसले असर गर्न सक्छ। त्यस्तै तपाईँको चाहिँ अब डिप्रेसन, एन्जाइटी लगायतका चाहिँ मस्तिष्कका औषधि खाइरहेका मान्छेहरूमा चाहिँ यसले गर्मी बढाउने हुँदाखेरि गर्मीको कारणले गर्दाखेरि अझै निन्द्रा नपर्ने, मनमा बेचैनी हुने लगायतका समस्याहरू बढाएर चाहिँ यसले असर गर्न सक्छ। साइड इफेक्टहरू हुन्छ यसको। मतलब मैले यो भनिरहँदाखेरि समग्रमा के भनौँ भन्नुहुन्छ भने यसको हामीले जति बेला औषधीय गुणको लागि लसुनलाई प्रयोग गरिरहेका हुन्छौँ त्यति बेला चाहिँ यसको साइड इफेक्ट गर्ने पनि उच्चतम सम्भावना रहन्छ। हो, यही कारणले गर्दाखेरि हामीले जहिले पनि यस्ता जडीबुटीहरूलाई, सामान्य मसलाहरूलाई पनि औषधिको रूपमा प्रयोग गर्ने बेलामा चाहिँ हामीले जानकारहरूसँग एकपल्ट परामर्श लिने, आफ्नो शरीरमा रहेका चाहिँ अन्य समस्याहरूको बारेमा पनि राम्रोसँग दर्शाउने, समस्याहरूको चाहिँ परिचय गराउने, पहिचान गराउने र मात्रै प्रयोग गर्ने गरियो भने हामीले चाहिँ अब यसको उच्चतम फाइदा लिन सक्छौँ। योबाट प्राप्त हुने प्रतिफल हामीले हासिल गर्न सक्छौँ। कतिपय अवस्थामा यसको गलत प्रयोग भइदिँदाखेरि अथवा हामीले भनेका छौँ भन्ने बित्तिकै
जुनसुकै रोगीले पनि, जस्तो मुटु रोगीलाई पनि युरिक एसिड हुन सक्छ, मस्तिष्क रोगीलाई पनि युरिक एसिड हुन सक्छ, गर्भवतीलाई पनि युरिक एसिड हुन सक्छ। यस्ता अवस्थाहरूमा केही अवस्थाहरूमा यसलाई वञ्चित पनि गरिएको हुन्छ, यसलाई खानलाई निषेध पनि गरिएको हुन्छ। त्यो अवस्था भने हामीले बुझेर लसुनको प्रयोग गर्नुपर्ने हुन्छ। अन्धाधुन्दामा प्रयोग गर्दा चाहिँ कहिलेकाहीँ घाटा पनि गर्न सक्छ। हुन्छ सुमन सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। अन द स्पोट भए पनि हाम्रो कुराकानीमा जोडिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर, धन्यवाद, नमस्कार। हजुर, हामीले उहाँलाई बिदा गरिसकेका छौँ। आयुर्वेदका जानकार व्यक्ति हुनुहुन्थ्यो र हामीले आयुर्वेदको हिसाबमा लसुनको स्वास्थ्यको फाइदाको विषयमा हामी केन्द्रित हुँदै छलफल पनि गरेका थियौँ र लसुनबाट धेरै फाइदा छ, एन्टिअक्सिडेन्टका कुराहरू हामीले गरि पनि राखेका छौँ। यद्यपि अलिकति दीर्घ रोगहरू र लामो समयदेखि कुनै औषधिको सेवन गर्नुभएको छ भने विज्ञ अथवा कोही विशेषज्ञहरूको चाहिँ परामर्श लिएर मात्रै लसुन सेवनलाई अगाडि बढाउनु होला भन्ने खालका कुरा उहाँले परामर्श दिनुभएको छ। यो सबै आम नागरिकको लागि, आम वर्गको लागि जानकारी सहितको सन्देश पनि हो। त्यसरी पनि हामीले यो विषय राख्नु आवश्यक छ भनेर पनि हामीले उहाँलाई यति बेला सन्दर्भ जोड्ने प्रयासमा रहेका छौँ। हामी अन्तिम खण्डमा आइसकेका छौँ। हामीले अगाडि पनि भनेका छौँ, हामीले सायद टेलिफोन लागेको छैन होला, मैले प्राप्त गरिराखेको छैन, टेलिफोन लागेको छैन भन्ने कुरा मलाई जानकारी भइराखेको छ। हामी अन्तिम खण्डमा छौँ, थोरै मात्रै समय छ। थोरै समय मात्रै भए पनि हामीले पुष्कर आचार्यसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। यदि टेलिफोन लाग्यो भने हामी उहाँसँग कुराकानी गर्छौँ। यद्यपि यदि टेलिफोन लागेन भने अलिकति आजको कुराकानीको निष्कर्षलाई टुङ्ग्याउँदै बिदा माग्नेछु। मैले यो जानकारी यहाँबाट गराउन चाहन्छु। र लसुनको माग बजारमा दिन प्रतिदिन बढेको अवस्था पनि छ, हामीले अगाडि पनि भनेका छौँ। र लसुनको मूल्य उतार चढाव हुने कुरा त भइ नै हाल्छ। यद्यपि हामीले व्यावसायिक रूपमा खेती गर्न सक्ने आधार हामीले खोजिराखेका छौँ। पुष्कर आचार्य हामीसँग हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। हजुर, हस्, धन्यवाद। सर, आज हामीले लसुनको चर्चा गरिरहेका छौँ। लसुन खेती प्रविधि, त्यसै गरी हामीले आयात गरेको मसलाजन्य बालीको अग्रपङ्क्तिमा आउने लसुनलाई चाहिँ व्यावसायिक रूपमा खेती गर्न नेपालमा कतिको सम्भव छ? लागत, उत्पादन लागत बढ्ने कारणले हो कि हामी अलिकति लसुनमा पछाडि नै परेका छौँ भनेर पनि आज यहाँसँग कुराकानी गर्न खोजेको छु। समग्र रूपमा लसुनको अवस्था कस्तो पाउनु भएको छ र यहाँले अहिले बजारको र मागको हिसाबले चाहिँ? होइन, धेरै लसुनहरू त धेरै विदेशबाट नै आयात भएको छ र हाम्रो देशमा पनि सहजै उत्पादन गर्न सकिन्छ। यसको समस्या भनेको के हो भने यसले अलिकति लामो समयहरू लिन्छ, झन्डै 160देखि 180 दिन लिन्छ यसले। र अनि अर्को समस्या भनेको किसानले यसलाई भण्डारण गर्न सक्दैन, फोस्रिने समस्याहरू हुन्छ। भनेको चाहिँ के हो त भन्दाखेरि किसानले लसुनलाई छिप्प्याएर खन्दैन र वास्तवमा लसुन चाहिँ पोटीहरू नखोस्रिनुको लागि चाहिँ भदौमा रोपेको लसुनहरू चाहिँ मध्य पहाडी क्षेत्रहरूमा राम्रो हुन्छ। भनेको मतलब 60देखि 180 दिन हुनु पर्यो लसुनहरू उखाल्नको लागि। हामी चाहिँ मङ्सिरमा रोप्यो, पुष, माघ, फागुन, चैत 4 महिनामा उखालिहाल्यो। हामी 60 दिन हामीले चाहिँ अगाडि गर्दाखेरि चाहिँ लसुनलाई लामो समयसम्म जोगाउन सकिँदैन। जस्तो 160देखि 180 दिनमा चाहिँ बल्ल तयार हुन्छ है? पोटी तयार हुन्छ। त्यसरी चाहिँ उत्पादन भएको पोटीहरू चाहिँ फोस्रिँदैन। 1 वर्ष राख्दाखेरि पनि त्यसमा चाहिँ फोस्रेर जाने, नोक्सान हुँदैन किसानलाई। जस्तो कि पुष्कर सर, हामी अन्तिम खण्डमा पनि छौँ। जस्तो हामीले छिमेकी राष्ट्रहरूसँग अहिले प्रतिस्पर्धा गर्दा चाहिँ हाम्रो उत्पादन लागत त अलिक बढ्ने नै देखिन्छ। यद्यपि लसुनको सम्भावना व्यावसायिक रूपमा गर्ने भने सम्भव त छ नि है पुष्कर सर? एकदम सम्भव छ, व्यावसायिक रूपमा पनि सम्भव छ। अनि अर्को कुरो, जस्तो अब खेर गइरहेका जमिनहरूमा पनि हाम्रो श्रमलाई, हाम्रो घरबाट निस्केका मलहरूलाई यिनीहरूलाई चाहिँ हामीले चाहिँ क्यासमा कन्भर्ट गर्नु भएन। त्यसलाई क्यासमा कन्भर्ट गर्यो भनेदेखि त जुनसुकै व्यवसायहरू पनि हामीले घाटामा मात्रै देख्छौँ। हाम्रो आय आर्जनको स्रोतै हामीले भेटिँदैनौँ। विदेशी उत्पादनमा हामी आत्मनिर्भर हुनुपर्छ। त्यस कारणले चाहिँ हामीले गरेका कुराहरू, हाम्रा घरबाट निस्केका मलहरूलाई त्यसलाई चाहिँ हामीले उत्पादन लागतमा नजोडौँ, हाम्रो श्रमलाई पनि जोडेनौँ भने चाहिँ भनौँ न त्यो श्रमको त हामीले फेरि उत्पादनको उसबाट लिइहाल्छौँ। त्यस कारणले ती सबै कुराहरू जोड्ने भने चाहिँ महँगो देखिन आउँछ। तर चाहिँ अहिले जुन हामीले जग्गाहरू त्यसै बाँधेर राखेको छौँ, त्यसमा लिएका उत्पादनहरूलाई श्रममा र हामीले त्यसलाई दिएको मल खादमा चाहिँ हामीले आफ्नोलाई चाहिँ भ्यालु गरेनौँ भने चाहिँ नाफै हुन्छ। अन्तिम खण्डमा छौँ सर। कुनै दिन फेरि यहाँसँग स्टुडियोमै बसेर पनि छलफल गरौँला यो विषयमा। हामी अन्तिममा छौँ। यति बेला आम किसान वर्गलाई केही भन्न चाहनुहोस् सन्देशको रूपमा चाहिँ सर यहाँले? ठिक छ, लसुनको व्यावसायिक खेती पनि गर्न सकिन्छ। हाम्रो प्रविधिहरू अलिकति पुरानो भयो। किन त भन्दाखेरि ती छिमेकी राष्ट्र भारतमा हेऱ्यौँ भने लसुन प्याजलाई समेत ड्रिप इरिगेसनहरू गरेको देखिन्छ। र हामी कहाँ भदौमा चाहिँ बारीमा चिसानहरू हुन्छ। त्यही भदौमा चिसान भएको अवस्थामा पनि हामीले लसुनहरू रोपेर र केही भनौँ न भदौ असोज कार्तिक मङ्सिरसम्म त्यही चिसानले त्यसलाई पुग्छ र 2 महिना चाहिँ हामीले सिँचाइ गर्न सक्यौँ भने सहजै लसुनहरू उत्पादन
दिन सक्छौँ र बजारमा जहिले पनि स्थानीय लसुनको भाउ चाहिँ बाहिरबाट आयातित भएको लसुनभन्दा करिब करिब केजीमा भनौँ न 35 देखि 40 रुपियाँहरू फरकै हुन्छ, बढी हुन्छ है हाम्रो स्थानीय नै बढी हुन्छ। र यदि हामीले पनि व्यावसायिक लसुन जुन खेती गऱ्यौँ भनेदेखि चाहिँ भनौँ न सहर बजारको नजिक खेती गर्दाखेरि चाहिँ नोक्सान होला, अलिकति 5-6 महिना लाग्ने भएको हुनाले सहर बजारको नजिकको टाढा छौँ, जो हामी बजारबाट टाढा छौँ उहाँहरूले चाहिँ लसुन प्याज खोर्सानी जस्तो बालीहरू उत्पादन गरेर प्रशस्त मात्रामा आय आर्जन गर्न सक्नुहुन्छ। हुन्छ सर, यतातिर लाग्नुपर्छ। हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर, हामीले वरिष्ठ कृषि विज्ञ पुष्कर आचार्यज्यूलाई बिदा गरिसकेका छौँ। समय अभावको कारणले गर्दा उहाँको कुराकानीमा हामी सटिकमा मात्रै टुङ्गिएका हौँ। यद्यपि हामीले यो विषयमा फेरि पनि छलफल गर्नेछौँ भन्दै आजको श्रृङ्खलाको समय सकिन सकेको छ। हामीलाई टेलिभिजनको माध्यमबाट देशैभरि हेर्नुहुने यहाँहरू सम्पूर्णलाई विशेष आभार भन्न चाहन्छु। त्यसैगरी हामीलाई सामाजिक सञ्जालको माध्यमबाट कृषि टेलिभिजन एचडीको फेसबुक पेजबाट हेर्नुहुने यहाँहरू सम्पूर्णलाई पनि विशेष आभार भन्दै आजको श्रृङ्खलाको समय सकिन सकेको छ। हाम्रो कार्यक्रममा विज्ञताको रूपमा रहनुभएका सम्पूर्ण विज्ञ व्यक्तित्वहरूलाई पनि कृतज्ञता ज्ञापन गर्दै असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको साना हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।